कति सवारी साधनहरु चलाउने पनि गरिएको छ अत्यन्तै सवारी साधनहरुको चाप पनि बढिरहेको छ पछिल्लो समयमा अन्य ठाउँका घटना हेर्दा पनि सवारी चाप ले पनि ती घटनाहरु घटिरहेका छन् हामीले पछिल्लो तथ्याङ्कै हेर्ने हो भने पनि हामीले पुष महिनामा को घटनालाई हेर्दा 27 र 28 गते जम्मा दुई दिन र 24 घण्टा भित्र दाङ बागलुङ र काठमाडौँमा भएका छुट्टाछुट्टै सवारी दुर्घटनामा 19 जनाको ज्यान गएको देखिन्छ यसरी यो भयावह स्थिति जुन सवारी साधनमा नहेरेको अवस्था छ जनताले गन्तव्यमा पुगिनु हो कि होइन भनेर अत्यन्तै कष्टकर यात्रा गरिरहनु भएको छ यसमा हामीले धेरै कुरामा यो विचार पुर्याउनु पर्ने आएको छ सवारी साधनहरूको समयमै चेक जाँच गर्नका निम्ति सडक मर्मत गर्नका निम्ति चालक सहचालकहरूलाई विभिन्न हिसाबको तालिम प्रशिक्षणहरू दिनका निम्ति यस्तै खालका सुरक्षाका विभिन्न अरू मापदण्डहरू अप्नाउनका निम्ति म नेपाल सरकारलाई तत्कालीन यसलाई विशेष परिस्थिति घोषणा गरेर भए पनि यसलाई अगाडि बढाउनका निम्ति म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु यहाँ उसको कर्णाली प्रदेशतिर धेरै जसो गाडी दुर्घटना हुने र मान्छेको क्षति हुने क्रम तीव्र गतिले अगाडि बढेको स्थिति छ अब लापरवाही भन्ने गरिन्छ चालक र सहचालक समेतको मृत्यु भएको छ र त्यहाँ सडक जीर्ण अवस्थामा रहेको स्थिति छ र यो मध्य पहाडी लोकमार्गमा भर्खरै यही 5 गते बागमती प्रदेश 01006X33879 नम्बरको गाडी बागलुङ जिल्लाको नीति खोलामा दुर्घटना हुँदा त्यहाँ 9 जना मान्छेहरूको मृत्यु भएको छ भने त्यहाँ 23 जना मान्छेको घाइते भएका छन् मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र परिवारहरूमा गहिरो समवेदना व्यक्त गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु मान्यजीहरूले भन्नुभयो जस्तै यो सडक दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या अत्यन्तै बढ्दै आएको छ हामीले आज मात्रै होइन